bumi shanti bumi kalkar himala akhanda yupyaruham rumantri bumi nepala ram jati bhasha dharma shastri ki chandi shala ratra gani rasa hamro jaya jani pala धन्यवाद कमल भट्टराईज्यू ड्यासमा आसीन रहनुभएका सम्पूर्ण अतिथिगणहरू यस कार्यक्रममा उपस्थित रहनुभएका सञ्चार विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मी साथीहरू यस विद्यालय व्यवस्थापन समितिका सदस्य सचिवहरू पिटिएका अध्यक्ष लगायत सदस्य सचिवहरू अभिभावक जीवहरू विद्यार्थी भाइ बहिनीहरू शिक्षक वर्गहरू तथा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई म सर्वप्रथम यस विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु साथै शुभकामना साथै स्वागत गर्न चाहन्छु। आज हामी यस विद्यालयमा काम गर्दै जाँदाखेरि हामीले विभिन्न विद्यार्थीका चापका आधारमा विभिन्न भवन निर्माणका कार्यहरू भौतिक निर्माण कार्यहरू लगातार गर्दा पनि हामीले कक्षा 11 र 12 का लागि अत्यन्त नै आवश्यक भवन पर्ने भएको हुँदाखेरि हामीले रिक्वेस्ट अनुरोध गर्यौँ र हामीले सांसद क्षेत्र विकास कोषबाट 2 कोटी भवनको लागि यहाँ एउटा बजेट प्राप्त गरेका छौँ। सोको लागि आज यहाँ हामीले सिरियस कार्यक्रम राखेका छौँ। यहाँहरू यस कार्यक्रममा उपस्थित भइदिनु भयो त्यसको लागि म विद्यालयको तर्फबाट पुनः यहाँहरूलाई स्वागत भन्दै बिदा हुन चाहन्छु। Thank you.
यताबाट चाहिँ गर्दै हुन्थ्यो भेन्टिलाइट पर्छ हेर्नु हेर्नु सर लडिन्छ है पछाडि हजुर भाइ बस्नु बस्नु खोइ लिँदैछु हेर ठाकुरो भइसक्यो एकछिन एकछिन रो रो उपरमा देखाउ होइन यो पिलर हो अनि आजको यो शिलान्यास कार्यक्रम तथा हाम्रो यस विद्यालयमा लामो समयसम्म कार्य गरेर निवृत्त हुनुभएका मेरा आदरणीय गुरुहरूको सम्मान कार्यक्रमका सभापति महोदय प्रमुख अतिथिको रूपमा आसन हुनुभएका सङ्घीय सांसद श्री लालबाबु पण्डितज्यू विशिष्ट अतिथिज्यूहरू पाल्नुभएको छैन मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू विभिन्न सञ्चार माध्यमहरूबाट पाल्नुभएका सञ्चारकर्मी भाइ बहिनीहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू अभिभावकज्यूहरू शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरू आज हामी संसद विकास कोषबाट विनियोजित भएको रकमबाट दुई कोठे भवन निर्माण गर्नका लागि शिलान्यास कार्यक्रम हामीले आयोजना गरेका थियौँ विद्यालयलाई हामीले अगाडि बढाउने क्रममा विद्यालयको भौतिक अवस्थालाई राम्रो बनाउने क्रममा सुरुदेखि नै हामी लागि परेका हौँ हामीले अहिलेसम्म वर्तमान अवस्थासम्म 13 पक्की कोठाहरू कक्षा कोठाहरू निर्माण गरिसकेका छौँ तर ती कोठाहरू पनि विद्यार्थीहरूको लागि अपुग भइरहेको छ अपुग भएकै कारणले हामीले पुनः भवन निर्माण
गर्नुपर्ने अवस्था अनुसार हामीले भवन माग गरेका हौँ। अहिले हाम्रो भौतिक पूर्वाधारलाई हेर्ने हो भने हामीसँग लगभग 5 कक्षा कोठाहरू अपुग भएको देखिन्छ। यसमा 2 यो वर्ष बन्ने छन्। सांसदज्यू यहीँ हुनुहुन्छ हाम्रै अगाडि, त्यो 2 कोठाहरू बाँकी रहन्छ त्योदेखि उत्तरपट्टि निर्माण गर्न, त्यो पनि हामी अहिले नै अनुरोध गरिराखौँ। उहाँकै कार्यकालमा बाँकी रहेका 2 कोठाहरू पनि बनुन्। म यस विद्यालयको वर्तमान अवस्थालाई अगाडि बढाउने क्रममा अलिकति विद्यालयको शैक्षिक जनशक्तिको बारेमा थोरै कुराहरू राख्न चाहन्छु। हाम्रो विद्यालयमा प्राविकतर्फ दरबन्दीमा कार्यरत 7 शिक्षक साथीहरू हुनुहुन्छ, जसमा 1 काजमा रहनुभएको छ, र प्राविकतर्फ नै 2 शिक्षक साथीहरू विद्यालयको निजी स्रोतमा रहनुभएको छ। निमाविकतर्फ जम्मा जम्मी 4 दरबन्दीहरू रहेका छन्। 4 दरबन्दीहरूमध्ये अहिले 1 शिक्षक निवृत्त हुनुभएको छ, उहाँ बिहारीलाल माझी उहाँ आइरहनु भएको छ। त्यसै गरी माविकतर्फ दरबन्दीमा हामी 2 शिक्षकहरू छौँ, राहततर्फ माविमा 2 शिक्षकहरू हुनुहुन्छ, र कक्षा 11-12 अध्यापन गराउने 2 शिक्षकहरू हुनुहुन्छ, उहाँहरू अनुदान कोटामा हुनुहुन्छ। विद्यालयमा कर्मचारी 1, कार्यालय सहयोगी 1, र बाल विकासका सखाहरू 2 रहनुभएको छ। यसै गरी शैक्षिक जनशक्तिकै क्रममा यही कुरालाई प्रष्ट पार्ने क्रममा प्राविकतर्फ रहनुभएका शिक्षक साथीहरू जसले डिग्री हासिल गर्नुभएको छ अथवा आफ्नो योग्यतालाई बढाएर माथि लानुभएको छ, उहाँहरूबाटै माथिल्ला कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। प्राविमा भएका शिक्षक साथीहरूले माथिल्ला क्लासहरू पनि लिइरहनु भएको छ, र विद्यालयले सधैँभरि शिक्षक व्यवस्थापन गर्ने क्रममा अथवा नयाँ शिक्षक आउने क्रममा भरसक विषयगत शिक्षकहरू रहन् भन्ने सोच राखेको छ, र विषयगत शिक्षकको व्यवस्थापन गर्न कोसिस गरिरहेको हुन्छ। र यसै क्रममा लगभग हाम्रो विद्यालयमा धेरै शिक्षक साथीहरू विषयगत रहनु भएको छ। यस्तो धेरै थोरै विद्यालयहरूमा पाइन्छ, सरकारी विद्यालयहरूमा। विद्यालयले शैक्षिक गुणस्तरको कायमको कुरालाई अलिकति म थोरै प्रष्ट पार्न चाहन्छु। हामीले विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई एकदमै अगाडि लान त सकेका छैनौँ। विद्यार्थीहरूको शैक्षिक गुणस्तर एकदमै राम्रो छ भनेर म भन्दिनँ, तर के चाहिँ भन्छु भने विद्यार्थीहरूको शैक्षिक गुणस्तर बिग्रिन पनि दिएका छैन, धेरै राम्रोसँग अगाडि बढाएर लिएर जान पनि सकेका छैनौँ, र बिग्रेर जान दिएका पनि छैन। त्यसै गरी कक्षा 10 पहिले SLC भनिन्थ्यो, अहिले SEE भनिन्छ, त्यो परीक्षामा विद्यार्थीहरूले धेरै उत्कृष्ट नम्बर ल्याएर एकदमै सबै विषयमा A+ ल्याएर पास भएको अवस्था त छैन, तर कक्षा 11 पढ्न वञ्चित हुने, कक्षा 11 पढ्नबाट वञ्चित हुने सङ्ख्या पनि छैन। यसको अर्थ विद्यार्थीहरूले कक्षा 11 पढ्न पाइरहेका छन्। जतिजना विद्यार्थीहरू कक्षा 10 सहभागी हुन्छन् उनीहरूले SEE परीक्षा दिइसकेपछि उनीहरूले गरेको प्राप्ताङ्कको आधारमा उनीहरूले कक्षा 11 पढ्न पाइरहेका छन्। पढ्न नपाउने विद्यार्थीको सङ्ख्या लगभग 0 रहेको छ। विद्यार्थीको यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सङ्ख्यालाई हेर्ने हो भने हाम्रो यो विद्यालयदेखि 1 अथवा 1.5 किलोमिटरको वरिपरिको क्षेत्रमा 4-5 माध्यमिक विद्यालयहरू रहेका छन्। नजिकमै नारायण मावि छ, नजिकमै करमर मावि छ, नजिकमै लक्ष्मी मावि छ, अर्को विद्यालय उत्तरपट्टि रहेको छ सुन्दर हनेचाको, वरिपरि नै विद्यालयहरू भएकोले
यस विद्यालयमा विद्यार्थीहरूको संख्या ठुलो चाप त छैन, मोटामोटी जम्मा विद्यार्थी संख्या 800 रहेको छ यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू। सानो कक्षाहरूमा विद्यार्थीहरूको संख्या केही कमी छ। कक्षा 11 र कक्षा 12मा विद्यार्थीहरूको संख्या क्रमशः 207 जना र 245 जना रहेको छ। विद्यार्थीहरूको लागि विद्यालयले सक्दो सबै कुराहरू व्यवस्थापन गर्न कोसिस गरिरहेको हुन्छ। विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरू लगायतका कुराहरूलाई विद्यालयले नियमित रूपमा अगाडि बढाइरहेको हुन्छ। अलिकति अगाडि राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भएको थियो, त्यस प्रतियोगितामा यस विद्यालयले प्रथम स्थान हासिल गरेको थियो र राष्ट्रपति रनिङ सिल्ड लिएर विद्यालय आएको थियो। म अलिकति विद्यालयको आर्थिक पक्षको बारेमा पनि थोरै कुरा गर्न चाहन्छु। विद्यालयलाई अगाडि बढाउने क्रममा, विद्यालयलाई अपग्रेडिङ गरेर कक्षा 11-12 बनाउने क्रममा विभिन्न वरिपरिका विद्यालयहरूले आफ्नो अचल सम्पत्ति खर्च गरेको पाइन्छ। तर हाम्रो यस विद्यालयले अहिलेसम्म विद्यालयमा रहेको कुनै पनि अचल सम्पत्तिलाई छोएको छैन। निष्क्रिय भएको अचल सम्पत्तिलाई सक्रिय बनाउन लागि परेको छ, सक्रिय बनाउने कोसिस गरेको छ र अचल सम्पत्तिको दुरुपयोग गरेको छैन। त्यसै गरी शिक्षण सिकाइ क्रियाकलापलाई हेर्ने हो भने वर्तमान समयमा एजुटेक नेपाल भन्ने एउटा संस्थाबाट हामीलाई 20 वटा कम्प्युटर उपलब्ध भएका छन् र ती 20 वटा कम्प्युटरहरूको फर्निचरको व्यवस्थापन गाउँपालिकाले गरिदिएको छ र ती 20 वटा कम्प्युटरहरूबाट नियमित रूपमा कक्षा सञ्चालनमा छ। त्यसै गरी मान्य सभासदज्यूकै पहलमा नेपाल टेलिकमबाट अरू 24 वटा कम्प्युटरहरू यस विद्यालयमा आउँदैछन्, एकदमै निकट भविष्यमा 1 महिनाभित्रमा ल्याइदिन्छु भनिसकेको छ र कम्प्युटरको संख्या लगभग 50 पुग्ने छ यस विद्यालयमा र 50 जना विद्यार्थीहरूले एकैपटक कम्प्युटर कक्षा लिन सक्षम हुनेछन्। त्यसै गरी यस विद्यालयमा वर्तमान समयमा रहेका केही समस्याहरू म प्रष्ट पार्न चाहन्छु। सानो कक्षामा अध्ययनरत, नर्सरीमा अध्ययनरत, बाल विकासमा अध्ययनरत विद्यार्थीहरू विद्यालयमा आउने अनि विद्यालयमा आइसकेपछि उनीहरूलाई भोक लाग्ने र उनीहरूलाई खाजाको व्यवस्थापन पनि विद्यालयले सधैँभरि गर्न नसक्ने अवस्था रहेको छ। गाउँपालिकाको अध्यक्षज्यू आउनुभएको छैन। विद्यार्थीहरूलाई, साना भाइ बहिनीहरूलाई, नर्सरीमा पढ्ने कक्षा 1मा पढ्ने भाइ बहिनीहरूलाई खाजाको व्यवस्था गर्न सके भयङ्कर राम्रो हुने थियो। यो एउटा समस्याको रूपमा रहेको छ र यो समस्यालाई विद्यालयले पनि समाधान गर्न सकिरहेको छैन। त्यसै गरी माथिल्लो कक्षाहरूमा अध्यापन गराउने शिक्षकको संख्या अति नै न्यून छ र माथिल्लो कक्षाहरूमा विद्यार्थीको संख्या धेरै छ। दरबन्दीको एकदमै नभूत छ। प्रावि तर्फका शिक्षक साथीहरूले नै माथिल्लो क्लासहरू लिएर हामीले माथिल्ला कक्षाहरू सञ्चालन गरिरहेका छौँ। यो समस्या छ। त्यसै गरी मल्टिमिडियाबाट शिक्षण गर्नुपर्ने अवस्था अगाडि आएको छ, त्यसका लागि पनि अब स्रोत साधनहरूको अभाव रहेको छ। हामीले हाम्रो विद्यालयले अब भविष्यमा के गर्ने योजना बनाएको छ, हाम्रो योजना के हो त अब भन्दाखेरि हाम्रो योजना भनेको विद्यार्थीहरूलाई अहिलेको बदलिँदो समय सापेक्ष अगाडि लिएर जानका लागि कम्प्युटरका माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप गर्ने, मल्टिमिडियाका माध्यमबाट शिक्षण सिकाइ क्रियाकलापहरू गर्ने, विषयगत शिक्षकहरूको व्यवस्थापन गर्ने र पर्याप्त कक्षा कोठाहरूको व्यवस्थापन गर्ने हाम्रो लक्ष्य रहेको छ। समग्रमा यस विद्यालयलाई अगाडि बढाउनका लागि सहयोग गर्नुहुने सबै सहयोगी हातहरू जो यहाँ उपस्थित हुनुहुन्छ, जो उपस्थित हुनुहुन्न, सबैलाई यस विद्यालयको प्रहरको नाताले धन्यवाद दिन चाहन्छु र
आजको यो कार्यक्रममा हामीले गरेको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो अमूल्य समयको वास्ता नगरिकन विद्यालयमा पालिदिनु भयो। सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण अतिथिगणहरू सबैलाई अपना सिया के एकटा बड़का भारी कमजोरी छ। सबै से वार्षिक रूप में त्या कुल काम कर ले के एकटा रिपोर्ट जेने स्कूल में के बाल बच्चा सब के परिवार के में पठा छी, पास फेल के रिजल्ट जेने के पठा छी। ओनेंगे वार्षिक रूप में प्रत्येक आर्थिक वर्ष में तोरा से कुल काम कर ले कहि के एकटा रिपोर्ट मांगे के अधिकार तोरा हमरा सिया के छी। इटा बुढ़ी गंगा में कुन कुन एली माननीय लाल बाबू पंडित कुन कुन करल के ओकर से रिपोर्ट कार्ड या सामाजिक क्षेत्र में स्कूल में कुन कुन करी देले, बाटा घाटा के लागि कुन कुन करी देले, ओने के विद्यार्थी सब के लागि कुन कुन करी देले, ओने के अपन सके क्षेत्र के महिला सब के लागि कुन कुन करी देले। इटा रिपोर्ट कार्ड तोरा वार्षिक रूप में मांगे लगना एकटा अपना सके परंपरा। यदि बैठाओ यदि नै बैठने के बाद में चुनाव एली, चुनाव के बाद में क्या ई नै करि देले ओ नै करि देले कहि के अपना से कौन है उठा से पहले जनप्रतिनिधि से लेके शिक्षक से लेके अभिभावक समेत जो कसो इस सब के वार्षिक रूप में जब से अपना इनका रिपोर्ट कार्ड मांगे गई थी अपना से खोजवा जनता अपन से देश के विकास फरको मार अपना से के अपने अधिकार के सवाल में केन्द्र प्रदेश आ तोरा कोन कछि स्थानीय निकाय के तीनटा सरकार छ। सिंह दरबार अपना से अपने खोजे जा लगना होते करन काठमांडू जाने पड़ती अपन से सिंह दरबार में बुढ़ी गंगा गांव पालिका छ प्रदेश के सबै मा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यो विद्यालयको प्रगतिको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो विद्यालय स्थापना कालदेखि नै धेरै मेहनत गरेर समाजसेवी अभिभावकहरूले र अझै शिक्षक शिक्षिका लगायत सबैले दुःख गरेर यो विद्यालयलाई यहाँसम्म पुर्याउनु भएको छ। यसको निम्ति यहाँहरूले विगतमा गर्नुभएको योगदानको सम्मान गर्न चाहन्छु र भविष्यमा पनि कुनै पनि दुःख आइपर्दाखेरि पनि सामना गर्ने शक्ति यहाँहरूमा प्रदान होस् भने पनि कामना गर्न चाहन्छु। यो पिछडिएको क्षेत्र शिशबनी बर र डङ्गरा मलाई सम्झना छ। म आफै पनि पहिला आउँदाखेरि सोनापुरदेखि पैदल हिँडेर आउँथे र पैदल विभिन्न ठाउँमा पुग्थे। पुरानो सम्झना गर्ने हो भने मैले सुन्ने गरेँ, देखे त होइन तर सुन्ने गरे। धेरैवटा हात्ती पालेर बसेको ठाउँ पनि हो यो सिस्पनी बर्डरमा र डगडामा हात्तीहरू थिए भनेर अहिले छैन। तर अहिले पुरानो भन्दा तुलना गर्नुहुन्छ भने विद्यालय पनि पक्की भवन पनि छ, सडकहरू कति बनेका छन् र कति कालो पत्रे हुँदैछ र थुप्रै विकास निर्माणको अहिले नै मैले यही छेउमै सामुदायिक भवनको पनि शिलान्यास गरेर आएँ। अस्ति पटक आजभन्दा 15 दिन अगाडि आउँदा पनि विद्यालय भवनको नजिकैमा शिलान्यास गरेका थिए। अघि प्रश्न उठ्यो कि जनआन्दोलनको प्राप्त भएको अधिकार हरायो कि भनेर।
जनआन्दोलनबाट प्राप्त अधिकार कहीँ पनि हराएको छैन। सिंहदरबार अहिले यही हुनुहुन्छ वडा दाजु। विगतमा वडा दाजुहरूले कति पैसा चलाउन पाउनुहुन्थ्यो, के अधिकार थियो, अहिले के अधिकार छ, कति पैसा चलाउन पाउनुहुन्छ। आज बुढी गङ्गाको अध्यक्ष हुनुभएको भए उहाँले पनि भन्नुहुन्थ्यो मसँग हरेक स्टेजमा जाँदा कहाँबाट पैसा बर्सिन्छ, यति धेरै पैसा आउँछ विकास निर्माणको निम्ति भन्नुहुन्छ। सबै पैसा चाहिँ यही बुढी गङ्गातिर आउँछ है, क्या हो भन्नुहुन्छ। किन भन्दा जहाँ गरिबी छ, जहाँ पछौटेपन छ, जहाँ विकासको आवश्यकता छ, त्यहाँ संघीय सरकार, प्रदेश सरकार र स्थानीय तपाईँहरूकै आफ्नै सरकार छ, त्यसबाट पैसाहरू आएका छन्, छिटो विकास होस् भनेर आएका छन्। अहिले नै भन्नुहुन्छ मैले मेरो नेतृत्वमा 12 स्कुल यो निर्वाचन क्षेत्रमा पक्की भवन बन्दैछ, अहिले 12 स्कुल बन्दैछ यो वर्ष मात्र। यो बुढी गङ्गामा 7 प्रगति सामुदायिक भवन यो गाउँपालिका भित्रै बन्दैछ। केही पहिला गठिया पुष्पलाल सडकको शिलान्यास भयो, अरबौंको बजेट अहिले विकास निर्माणको निम्ति आइरहेको छ, अझै आउँछ। किन भन्दा तपाईँहरूले माया गर्नुभएको छ, त्यसै कारणले माया गरे बापत यो क्षेत्रको बढी विकास हुनुपर्छ भनेर लागिरहेको छ। अघि विद्यालयको तर्फबाट भन्नुभयो यसपटक 2 परेको छ, बाँकी 2 छ, त्यो पनि बन्छ, चिन्ता गर्नु पर्दैन। मेरो एउटा मात्रै कुरा छ, विद्यार्थीले मेरो स्कुल राम्रो छ भन्ने हो भने, राम्रो पढाइ हुन्छ, मेरा गुरुहरू राम्रा छन् भन्ने हो भने पढ्नमा ध्यान दिन्छ। मेरो स्कुल नराम्रो छ भन्ने हो भने राम्रो स्कुल कता छ त्यतैतिर खोज्न थाल्छ। मेरो स्कुलका शिक्षकले पढाउँदैन भन्ने हो भने पढाउने शिक्षक खोज्न थाल्छ। मैले पनि सरकारी स्कुलबाट पढाएँ। तपाईँहरूलाई अहिले त बिजुली बत्तीमा मैले त खाने तेलको टुक्की बत्ती बालेर पढाएँ, बाँसको पेनले लेखेर पढाएँ, अहिले कसैले बाँसको पेनले लेखेर पढ्छ। त्यस कारणले जसले मेहनत गर्छ उसले मेहनतको फल पनि पाउँछ। म भन्न चाहन्छु अहिले अहिले जति रकमहरू दिएका छ सरकारी स्कुल बनाउनको निम्ति अघि उठाउनु हो, छात्रहरूको निम्ति केन्द्रीय सरकारले नै मासिक रूपमा लाग्ने प्याडको व्यवस्था अब छिट्टै बजेट भइसकेको छ, अब वितरणको प्रक्रिया मिलाउँछ। म यहाँ भन्न चाहन्छु यही हुनुहुन्छ बोर्डिङ स्कुल पनि चलाउँदै हुनुहुन्छ, कुनै पनि बोर्डिङ स्कुलमा जानु सरकारी स्कुल भन्दा बढी पढेको बढी जान्ने शिक्षक छैन। कुनै पनि बोर्डिङ स्कुलमा सरकारी स्कुलमा पाउने तल भन्दा बढी पाएको छैन। धेरै जस्तो ठाउँमा मैले छैन देखिरहेको छु, तर पनि के हुन्छ सरकारी स्कुल बिग्रियो बोर्डिङ स्कुल सफल। मैले कतिपय ठाउँमा देखेँ सरकारी स्कुलको सरहरूले नै बोर्डिङ स्कुल खोलेर चलाउनु हुन्छ अनि दुईतिर पढाउनु हुन्छ। हेर्नुहोस् त कलेजहरूमा, मोरङ कलेजमा हेर्न जानुहोस् त, मोरङ कलेजका सरहरू कुन कुन प्राइभेट कलेजमा पढाउँदै गर्नुहुन्छ, मोरङ कलेजमा पढाइ कति हुन्छ, अभिभावकहरूले हेर्नुहोस्
हेर्नुहोस् अभिभावकहरू, पहिलो सरकारी स्कुल बलियो भयो भने प्राइभेट स्कुल बढी पैसा तिर्नको निम्ति कोही तयार हुन्छ। तर एउटा कुरा अर्को पनि छ, प्राइभेट स्कुलमा पनि फ्रीमा पनि पढ्न पाइन्छ, गरिब र ज्ञानदारहरूलाई फ्रीमा पढ्ने पढाउने व्यवस्था छ। अघि घोषणा गर्नुभयो त्यसको पनि सदुपयोग गर, नभए के हुन्छ, धेरै जसो बोर्डिङ स्कुलहरूले के गर्छन् भने धनी भए पनि आफ्नो मन परेको मान्छे छ भने, नभए शिक्षक छ भने त्यो शिक्षककै छोराछोरीलाई पनि, अनि त्यही गरिबले पाउनु पर्ने बाटो दिएको। त्यस कारणले गर्दाखेरि साँच्चै जहाँ पहुँच पुर्याउने हो पुर्याउनु पर्यो। यहाँ भन्नुहुन्छ शिक्षा, उत्तरतिर फर्कनुहोस् विश्वविद्यालय, दक्षिणतिर फर्कनुहोस् विश्वविद्यालय, अनि यहाँकोले हामी पढ्न पाएनौँ भन्ने हो भने के हुन्छ, के हुन्छ? पहिला पहिला जस्तो होइन कि बनारस गएर पढेर आउनु पर्छ, अहिले त नजिक नै छ, तर सक्दै नसक्ने पढ्नै नसक्ने भयो भने कसरी सक्ने बनाउने हो, त्यतातिर पनि ध्यान दिनु पर्यो। त्यसैले गर्दाखेरि भवनहरूको कुरा व्यवस्थापन समिति र हेड सरले ध्यान दिनुपर्छ, किनभने माग पुर्याउनु पर्छ, विद्यार्थीको पढ्नेतिर ध्यान केन्द्रित गर्नुपर्छ, अभिभावक मेरो विद्यार्थी पढ्दैछ कि छैन यहाँ त के छ थाहा छैन, सहरतिर पढ्न गएको नाममा गाँजा तान्न कहाँ कहाँ पुग्छन् विद्यार्थी, गाउँमा त त्यस्तो हुँदैन होला, तर आफ्नो विद्यार्थीले पढिरहेको छ कि छैन, शिक्षक र विद्यालयले पढाइरहेको छ कि छैन, त्यो कुरालाई पनि यहाँहरूले हेरिदिनुहोस्, अनि शिक्षाको स्तर हुन्छ। बाली लाउनु भयो भने तुरन्त आम्दानी हुन्छ, तर शिक्षामा लगानी भएको जिन्दगी नै आम्दानी दिएको दिए गर्छ, र त्यसपछि सन्तानले पनि आम्दानी दिएको दिए गर्छ, जीवन स्तर सुध्रिन्छ। त्यस कारणले यहाँहरूले जुन प्रयास गर्नुभएको छ, योगदान गर्नुभएको छ, जुन गर्ने हिम्मत गर्नुभएको छ, त्यसको म सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको जनप्रतिनिधिको हैसियत, मेरो भूमिका कहाँनिर हुन्छ, तपाईँहरूले खोजिदिनु होला, त्यतिखेर सङ्घीय सरकारको तर्फबाट हुन्छ कि प्रदेश सरकारको तर्फबाट हुन्छ कि स्थानीय तहहरूसँग समन्वय गरेर, स्थानीय सरकारहरूसँग समन्वय गरेर पुरा गर्ने गराउने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। यहाँहरूले उठाउनु भयो कि समावेशीको कुरा, अहिले मलाई गौरव लाग्यो, म यता एरियामा जता जता जान्छु पहिलो गीत हम त छ मोरङ्गिया थारुनी, हिम्मत राख भन्नुहुन्छ, संविधानले नै थारु आयोग बनाएको छ, अहिले आरक्षण भित्र थारुको अलग कोटाको व्यवस्था हुन लाग्यो, संविधानले मुस्लिम आयोग बनाएको छ त्यहाँ अलग व्यवस्था हुन्छ, संविधानले मधेसी आयोग बनाएको छ त्यहाँ अलग व्यवस्था हुन्छ, यो समावेशी होइन, समावेशी भनेको मेरो पनि अधिकार अरूको अधिकार सँगसँगै मैले पनि अधिकारमा कमी हुनु हुँदैन, त्यस कारणले कहाँनिर कमी हुन्छ त्यो पाटोलाई ध्यान दिने कुरा हो। पहिलो प्राथमिकता कसले भन्दा पछाडिएको, जहाँ पहिला सेवा सुविधा र अझ बढी पुर्याउनु पर्ने छ त्यहाँ ध्यान दिने कुरा हो। यसको मतलब
प्रतिस्पर्धा होइन भन्ने कुरा होइन, प्रतिस्पर्धा पनि आवश्यक छ। त्यसैले गर्दाखेरि संविधान 62-63 को जनआन्दोलन पश्चात संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान आएको छ, संघीयता कार्यान्वयनको अहिले प्रारम्भिक चरणमै छ। त्यस कारणले गर्दाखेरि थुप्रै ऐन कानुन बन्दैछ र कार्यान्वयनको सुरुवात भएको छ। केही पाएनौ भने, केही पाएनौ भन्ने हो भने निराशातिर जान्छ। पाएको कुरालाई यति पाए अझै पाउने बाँकी छ भनेर अगाडि सबै चाहना पुरा भइसकेको छैन। त्यसैले गर्दाखेरि हामीले, म फेरि पनि यहाँ दोहोऱ्याएर भन्न चाहन्छु कि जनआन्दोलनको भावना पनि बिर्सिया छैनौ, समावेशी पनि बिर्सिया छैनौ, विकास पनि बिर्सिया छैनौ, जनप्रतिनिधिको जिम्मेवारी र दायित्व पनि बिर्सिएका छैनौ, र असल नागरिकको जिम्मेवारी पनि र जिम्मेवारी पुरा गर्ने सन्दर्भमा अधिकार र कर्तव्य दुइटै कुरालाई मिलाएर लानु बाहेक विकल्प नभएकोले गर्दाखेरि यसमा सबै मिलेर अग्रसर भएर अगाडि बढौँ। शुभकामना छ र फेरि पनि यो विद्यालयले प्रगति गर्छ, यहाँको शिक्षा स्तर उक्सिन्छ, उकास्नु पर्छ र अभिभावकहरू, विद्यालय परिवार सबै एकजुट भएर अगाडि बढ्नु। शुभकामना दिँदै बोलाइदिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, केही बुझ्ने मौका पनि पाए, यसको निम्ति हार्दिक आभार प्रकट गर्दै म सबैमा हार्दिक कृतज्ञता जाहेर गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।